नमस्कार, म दुर्योधन बस्नेत। आज म यहाँलाई यो शाली नदीबाट श्री सुस्तानी परमेश्वरीसँग सम्बन्धित कथावस्तुसँग सम्बन्धित केही चाहिँ महत्त्वपूर्ण धार्मिक स्थलहरूको बारेमा जानकारी दिनु गइरहेको छु। यहाँ गुरु, यो ठाउँको यो चाहिँ धार्मिक रूपमा स्वस्थानीसँग रिलेटेड केसँग सम्बन्धित छ? यो चन्द्रावतीले तपस्या गरेको ठाउँ। चन्द्रावतीले तपस्या गरेको ठाउँ। यी दुईटा हजुरको चन्द्रावतीलाई बोक्ने डोलेहरू यहाँ चाहिँ चन्द्रावतीकी सासू गोमा माता गोमा चन्द्रावती सासू उहाँ चाहिँ त्यहाँ बस्नु भएको छ त्यति बेला। ल त्यही हो यहाँको। हस् हस् गुरुको हजुर हजुर भन्नु त। गोमा बजे क्या दुःख सहे कि चन्द्रावती नगरमा बसे कि यसलाई चन्द्रावती नगर भनेर चिनिन्छ? चन्द्रावती नगर ए हजुरको शुभ नाम? मेरो शुभ नाम पार्वती रञ्जित। ए फेरि हजुरको पनि त धार्मिक नाम रहेछ नि त। मेरो म यहाँ परे चन्द्रावती, यहाँ परे पार्वती, त्यहाँ परे गोमा। हस् धन्यवाद। लास्ट त यही हो त नानी। यहाँ मैले माता गोमाको कुटी पनि यहाँ देखाइरहेको छु हजुरलाई। यहाँ माता गोमा बसेको कुटी यही हो, गोमाको कुटी यही हो। अहिले पनि झन्डै झन्डै कुटी जस्तै छ। अहिले परालले छाएको ठ्याक्कै कुटीकै सकलमा यो निर्माण गरिएको छ। अहिले पनि यो डोलेहरू बसेको ठाउँ जसले चाहिँ चन्द्रावतीलाई बोकेर ल्याउनु भएको थियो डोलीमा, उहाँहरूको प्रतीकको रूपमा यहाँ पूजा गर्ने गरेको छ। डोलेहरूको प्रतीकको रूपमा यहाँ दुईवटा डोले हुनुहुन्थ्यो, त्यो चाहिँ डोली बोक्ने। र म अब यहाँलाई चन्द्रावती चाहिँ जहाँ चन्द्रावतीको तपस्या गरेको ठाउँ यो है म्याम? यो चन्द्रावतीको चाहिँ हजुर यसमा के भने अब नवराज राजा भयो, राजा भइसकेपछि चाहिँ अब रानीको त मतलबै भएन। आमा र रानी मतलब भएन। अनि नभएपछि पछि यहाँको बासिन्दाहरूले चाहिँ किन खोला बन्द भयो? राजा यो कसरी भयो भन्दा एकचोटि खोज भने होइन। अनि खोज्दाखेरि केही भेटेन, एउटा मान्छेको हात खुट्टै नभएको मुडो मात्रै भेट्यो भन्नु। यो मुडो उतारेर राखेको पलेटी ठ्याक्क छ यसको। ए पलेटी कसैकै छ नि है? छैन नि। अब यो अनुहार भयो, यो पलेटी ठ्याक्कै। यो अनुहार नि अगाडिपट्टि। अनि हामीलाई अब हामी पनि उनको त होइन, मेरो माइती त पनौती हो। पनौती कहाँ हजुरको? पनौती बतासे। ए म पनौती बजारमै हो। म बतासेको त्यो पुलमै हो। बतासेको हजुर यहाँको के पुजारी? आफ्नै बिर्ता जग्गा। ए हजुरको बिर्ता जग्गा यो? हजुर। अनि यहाँ हाम्रो दाजुभाइ तिनवटा आमा हुनुहुन्छ। अनि पालो म 3 सकेर 4 मा बस्छु। अनि भनेपछि यहाँ अनि बसेर उहाँले शिवलिङ्ग स्थापना गरेर अनि केही नभएर अब त्यो अप्सराहरूले व्रत बस्या भयो होइन। अनि त्यो डोलेहरूले बोकेर ल्याएपछि प्रसाद लिएर जानु भन्दाखेरि उसले चाहिँ अब बुढो भेट्न जानु हतार भएको उसलाई। अनि उसले चाहिँ वनमा छोड्यो भनेर बेसकरी गाली गरेर थुकेर लातेले हानेर फ्याँके भयो। अनि फ्याँकेपछि अनि पुल भाँचेर खोलामा पर्या भयो। अनि पर्या भएर अनि राजा भएपछि चाहिँ अब रानीको खोजखबर गर्यो। खोजखबर गर्दा अब रानी त अब कुजो भएर बसिसके थाहा भएन। अनि पछि खोलाबाट उतारेको भयो। उतारेर यो मुडो भएर मुडो फ्याँकिराखेको ठाउँ भयो। हजुर। अब यो मैले थाहा भइकन म यहाँ 18 साल, जन्म 18 साल, बिहे 35 साल। अनि अब त्यो हुँदासम्म यहाँसम्म छ। यो चिन्ता थियो। अनि यो मान्छेहरूले ऋषिले चाहिँ आगो लगाइदियो। अनि त्यो कुटीलाई पनि 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष भयो कि आगो लगाइदिन्छ। त्यो त अधर्मीहरू होला नि होइन त्यो आगो लाउने? कस्तो आउँछ होइन। अनि त्यो थाहा भएर अहिले त्यसको बोक्रा मात्रै होइन, शक्ति चाहिँ एकदम छ। यो मान्छेले कति ढाल्न खोज्यो, ढल्या नि छैन। यति भयो त्यसमा फल फल्दै छ फेरि। यो के को रुखा? लप्सीको। हजुर। यो व्रत बस्ने अप्सराहरूले अरू अमिलो केही खानु हुँदैन। यो रातो पालङ लप्सी खान मिल्छ? लप्सी मिल्छ। यो रातो पालङ मिल्दैन, यो सेतो भएको पाटनको ल्याउनु पर्छ। यतिकै 50-60 लिइदिन्छ। स्वस्थानीको व्रत बस्दा लप्सी खान मिल्छ? लप्सी हुन्छ म्याम। पालङ हो। फेरि रातो यहाँ
बच्चाहरू खेल्ने घोडाहरू यहाँ छ। यहाँ धार्मिक स्थलहरूमा मेला लागिरहँदाखेरि चाहिँ अब विभिन्न मनोरञ्जनका साधनहरू राख्ने चाहिँ हाम्रो कल्चर छ। त्यसै गरी यहाँ पनि छ। यहाँ थुप्रै चाहिँ बजारहरू बसेको छ, किनभने हरेक मेला चाहिँ पर्वहरू धार्मिक स्थलहरूमा लाग्ने मेला पर्वहरूको आर्थिक, सामाजिक, त्यसै गरी धार्मिक, ऐतिहासिक महत्त्वहरू हुन्छन्। यो चाहिँ अब जुन यहाँ व्यापारको रूपमा यहाँ देखिराख्नु भएको छ, यो चाहिँ आर्थिक महत्त्व पनि जोडिएको भन्ने कुराहरू यसले पुष्टि गर्छ। यहाँहरूलाई मैले यो मेला स्थल देखाइरहेको छु। यहाँ विभिन्न खुवा पकाइराख्नु भएको छ उहाँ दाइले। त्यसै गरी यहाँ थुप्रै अन्नहरू, कोसे चाहिँ बालीहरूको दालहरू चाहिँ यहाँ बेचबिखन गरिराख्नु भएको छ। मैले यो स्थल स्वस्थानीसँग सम्बन्धित यो स्थल यहाँहरूलाई देखाइरहेको छु। हस्, धन्यवाद। म दुर्योधन बस्नेत, साली नदीबाट यहाँलाई मैले यो देखाइरहेको छु यो दृश्य।